यहाँ सबैलाई मेरो हार्दिक नमस्कार छ। सर्वप्रथम यो तपाईँको त भोलिको अपाङ्ग भाग्यदेखि र बालबालिकाहरूलाई क्षमता विकास तथा आवश्यक सामग्री वितरण गर्ने कार्यक्रममा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ सबैलाई स्वागत गर्न पाउँदा चाहिँ धेरै खुसी लागेको छ। त्यसमा चाहिँ हाम्रा आजका चाहिँ हाम्रो आदरणीय पदमपति सरकार आदरणीय वडाध्यक्ष श्री रमेश हरियालज्यू र गोकर्णेश्वर वडा नम्बर पाँचका वडाध्यक्ष श्री नारायण बहादुर सुवेदीज्यू आजको यस कार्यक्रमको व्यवस्थापन गर्नुहुने आदरणीय अजिता म्याडमज्यू, यसै खैलो नवजीवन केन्द्र गृहका गृह प्रमुख श्री सूर्य कुमारी गुरुङज्यू र यहाँ उपस्थित कर्मचारी तथा सेवाग्राही अपाङ्ग भाइ बहिनीहरू, सर्वप्रथम आफ्नो साथी राखी मन पर्दछ कर्मले सेवा गरौँ भन्ने भावनालाई आत्मसात गर्दै हाल यो गृहमा बसेका अशक्तहरूप्रति मेडिकल लगायत आवश्यक सामानहरू सहयोग गर्नुभएकोमा गोकर्णेश्वर नगरपालिका लगायत त्यहाँ कार्यरत उच्च पदस्थ हाम्रो साथीहरूमा चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। भविष्यमा पनि यहाँको निरन्तरतामा सदैव हजुरहरूको साथ र सहयोगको आशा गर्दछौँ। विगत अब अर्को कुरो, विगत माघ महिनादेखि यहाँ कार्यरत कर्मचारीहरूले चाहिँ अब तलब खान नपाएको अवस्था छ र अब तलबमा पनि तपाईँको चाहिँ के भनेदेखि चाहिँ अब 17,500 सही गराएर 12,500 दिएको अवस्था छ र अन्तमा हाम्रो चाहिँ के छ भने यी कुराहरूलाई अब व्यवस्थित गर्नुको लागि संस्थाको नीति नियम विधान अनुसार चाहिँ यसलाई हेर्नुको लागि हजुरहरूको साथ सहयोगबाट यसलाई कसरी चाहिँ अपाङ्गहरूप्रति एउटा रचनात्मक चाहिँ सहयोग दिने, किन हामीले अब हाम्रो भौतिक संरचना भएर पनि हामीले चाहिँ अब अहिले चुट्टामा आएको यस्तो अवस्था यसलाई अब कसरी अगाडि बढाउने, अब हजुरहरूको सहयोग बिना चाहिँ अब हामीलाई अब अप्ठ्यारो गाह्रो छ। त्यो भगवान् सबैको सहयोगमा चाहिँ अब हामीले चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढ्नुपर्ने छ। मैले चाहिँ के भने यो सहर समितिको सहयोग यदि भने यदि सुनिदिनु भयो त्यसको लागि हजुरहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद। आजको यस क्षमता विकास तथा आवश्यक सामग्री वितरण कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण भौतिक अपाङ्गता भएका व्यक्तित्वहरू साथै हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर पाँचका वडा अध्यक्ष मेरा सहकर्मी मित्र नारायण बहादुर सुवेदीज्यू लगायत गृहका प्रमुख सूर्य कुमारी गुरुङज्यू सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु। दार्जिलिङ नमस्कार। आज हामीले जुन यो नेपाल अपाङ्ग सङ्घ कुनै एउटा अपाङ्गता भएको व्यक्तिले आज यत्रो भौतिक संरचनाहरू बेलामा दान दिनुभएको थियो त्यसलाई हामीले संरक्षण गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हाम्रो पनि त्यही हो। कसरी हुन्छ यसलाई दिगो रूपमा अगाडि बढाउनु पर्दछ र आजको यो सन्दर्भमा भन्नुपर्दाखेरि यो अपाङ्गता भएका व्यक्तित्वहरूलाई अलिकति सामग्रीहरू आवश्यकता पर्यो भनेर जुन भनिएको थियो र हामीले योभन्दा अगाडि पनि पटक पटक वितरण गरिराखेका थियौँ, होला यहाँको व्यक्तित्वहरूले पाउनु भएन, यहाँ अपाङ्गता भएका व्यक्तिहरूले पाउनु भएन होला, तर हामीले अन्य ठाउँमा पनि यसरी नै वितरण गरेका थियौँ। आखिर जसले पाए पनि शारीरिक अपाङ्गता भएका व्यक्तिहरूले नै पाएको छ, अरूले अन्य व्यक्तिले पाएको छैन। यो सामग्री भनेको अपाङ्गता भएका व्यक्तिहरूले नै प्रयोगमा ल्याउने सामान हो र आज यो सामान यहाँलाई जुन वितरण गरिने गर्दै गर्दा तपाईँहरूलाई यस यो भूमिका सहयोग गर्ने हाम्रो अजिता कपाली हुनुहुन्छ, उहाँले पनि तपाईँहरूलाई यो गृहमा
यसरी आवश्यकता पर्छ भनेर नगरपालिकासँग समन्वय गरेर हामीले यो वितरण गरेका छौँ र यो होला तपाईँहरूलाई अलिकति थोरै अपु होला तर आगामी दिनमा पनि नगरपालिकाले यस्तै सहयोग पक्कै पनि गर्नेछ र कुनै पनि शारीरिक अपाङ्गता भएको व्यक्तिहरू आफै अपाङ्गता भएको होइन यो बाध्यता र विशेष परिस्थितिले बनिएको अवस्था हुन्छ यसलाई हामीले पनि सहयोग गर्नुपर्छ र आगामी दिनमा हामी सहयोग गर्ने नै छौँ यो पनि यहाँहरूलाई वचनबद्धता प्रकट गर्न चाहन्छु र यो अहिले जुन अब यो लकडाउनको छ यसरी हामी भिडभाड पनि गर्न नहुने अवस्थामा यो सानो कार्यक्रम गरेर यो गरिएको छ यो कार्यक्रम आयोजना गर्ने र संयोजन गर्ने सबैजनालाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु हस्त नमस्कार जय हो आफ्नो महत्त्वपूर्ण भनाइराखिदिनु भएकोमा वडा नम्बर 6 का वडा अध्यक्ष रमेश साराजीलाई धेरै धन्यवाद त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष नारायण सुबेदीजीलाई पनि आफ्नो भनाइराखिदिनु हुन अनुरोध गर्दछु धन्यवाद हेलो कार्यक्रम सञ्चालकज्यू आज यस कार्यक्रमका अध्यक्षता सबैले गरिरहेछन् अब विशेष गरेर मेरा सहकर्मी मित्र दाजु रमेश साराजीज्यू त्यस्तै गरेर गृहका सुरी कुमारजी गायत्रीजी नमस्कार अब यो गोठी नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न समयमा विभिन्न यस्ता किसिमको कार्यक्रमहरू गर्दै आइरहेको छ र योभन्दा अगाडि पनि हामीले स्पाइनल कर्ड इन्जुरी भएकाले हामी चामुण्डा स्कुलमा 25-30 जनालाई चाहिँ यस्तै किसिमको सामग्रीहरू वितरण गरेका छौँ र विभिन्न समयमा अपाङ्ग क्षेत्रमा नगरपालिकाले सहयोग गर्दै आइरहेको छ र अहिले चाहिँ यो हाम्रो विशेष गरेर हाम्रो अजिता कपालीले यो अब यो गृहमा चाहिँ अलिकति अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ यो सामग्री अलिकति आवश्यक छ भन्ने कुरा तपाईँले प्रपोजल राख्नु होला उहाँले सहयोग गर्नुभयो त्यसको लागि उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यो क्षेत्रमा यो हिजोको दिनमा होइन हाम्रो आज नै दाइले भने जस्तै एउटा अपाङ्गता भएका व्यक्तिले यो ठाउँ चाहिँ अपाङ्गहरूको लागि चाहिँ हिँड्नुहुन्छ भनेर जुन यो ठाउँ उहाँले लिएर जानुभयो खगेन्द्र बस्नेतज्यूले आज यो ठाउँको विषयमा विभिन्न कुराहरू टिका टिप्पणीहरू बजारमा आइरहेका छन् र यहाँ हिजोका विगतका दिनमा भ्रष्टाचार जन्ने क्रियाकलापहरू भएको भनेर अहिले सङ्घर्ष समिति पनि यहाँ गठनभएको छ मलाई पनि लाग्छ यो एकदमै जायज कुरा हो र तपाईँले उठाउनु भएको कुरामा हाम्रो चाहिँ एउटा कुरा के छ भन्दाखेरि हिजोका दिनमा हामी समन्वय समिति भनेर जुन यहाँ आयौँ आइसकेपछि हामीले छानबिन गर्ने क्रममै थियौँ र त्यो चुनाव उसले बिचमा गएर गरायो त्यो कुराहरू सबै कुरा बजारमा आइसकेका छन् र मलाई चाहिँ एउटा अब अहिले पनि हिजो अस्ति भर्खर सुनवामा के आयो भन्दाखेरि उहाँले बाहिरै बैठक बसेर विभिन्न निर्णयहरू गर्नुभएको छ चुनावमा जित्र आयो भन्ने कुराहरू बाहिर सुन्न आएको छ म चाहिँ तपाईँलाई अब के आश्वासन दिन्छु भने तपाईँले उठाउनु भएको जायज मागमा हाम्रो वडाको नगरपालिकाको सधैँ साथ र समर्थन रहने कुरा पनि म व्यक्त गर्न चाहन्छु र अर्को कुरा तपाईँहरूले अहिले यो अपाङ्गको हकहितको लागि एउटा कार्ययोजना बनाउनु पऱ्यो यो चाहिँ अपाङ्ग क्षेत्रलाई चाहिँ अपाङ्गहरूकै हकहितको लागि हामी प्रयोग गर्छौँ र यस्तो किसिमको काम गर्ने वातावरण के अरे गराउने मान्छेहरू हामीलाई खाँचो छ भन्ने कुरा एउटा चाहिँ मिडियासँग पनि सबैसँग ल्याउनु पर्छ तपाईँहरूले मेरो भनाइ चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो अपाङ्गको हकहितमा यो अब हिजोको दिनमा अब हिजो यहाँ बसी पदाधिकारीहरूले कहाँ के गरे त्यो कुराहरू छानबिन हुनुपर्छ अवश्य पनि तपाईँहरूले ठाउँ ठाउँमा यो कुरा राख्नु पनि भएको छ र अब भोलिको दिनमा जो आए पनि जसो आए पनि त्यो मान्छेले चाहिँ अपाङ्गहरूको हकहितको लागि यो ठाउँ प्रयोग हुनुपर्छ र हिजोको दिनमा यहाँ बसेर जो यहीँ शिक्षा दीक्षा लिएर बाहिर गएर आफ्नो व्यावसायिक जीवन बिताइरहेका छन् त्यो किसिमको वातावरण बन्नुपर्छ भनेर एउटा कार्ययोजना तपाईँले ल्याएर मिडिया सामु नगरपालिका समक्ष ल्याउनु हो भने यो कुनै पनि बाहिरी व्यक्तिहरूले आएर यहाँ हस्तक्षेप गर्न सक्दैन र यसको लागि हाम्रो वडा नम्बर 5 वडा नम्बर 6 नगरपालिका सम्पूर्ण तपाईँहरूको साथमा छ भन्ने कुरा तपाईँले दिनुहोला र हामी दिनमा कुनै कन्फ्लिक्ट छैन अब यहाँ विभिन्न कुराहरू आउँछन् बेला बेलामा वडा आचार्य यसो गरे मेयरले यसो गरे अर्कोले यसो गरे भन्ने कुरा त्यो तपाईँ मन